and describe and sketch. Describe and sketch. Describe and sketch the graph of the graph. Describe and sketch the graph of the conic कोनिकको इक्वेसन हाम्रो r equal to 12 by 3 minus 2 cos theta को फिगर यसको चाहिँ ग्राफ कस्तो हुन्छ त्यो स्केच गर भनेर चाहिँ हामीलाई प्रब्लम सोध्छ है त। ओके, अब फर्स्ट अफ अल अब यो चारवटा प्याटर्न मध्ये एउटा प्याटर्नमा यो प्रब्लम मिलिहाल्छ है। चारवटा प्याटर्न मध्ये एउटा प्याटर्नमा यो प्रब्लम मिलिहाल्छ। अब फर्स्ट अफ अल हियर r equal to 12 by 3 minus 2 cos theta, r equal to 12 by 3 minus 2 cos theta। अब यो यसलाई माथि चारवटा प्याटर्न मध्ये कुनसँग मिल्छ त्योसँग हेर्ने। अब त्यो कम्पेयरिङ गर्दाखेरि यो 3 को ठाउँमा चाहिँ 1 हुनुपर्छ। हाम्रो खास हुने चाहिँ de by 1 minus e cos theta को प्याटर्न हुन्छ। यहाँ चाहिँ 3 को ठाउँमा 1 चाहिन्छ। त्यही भएर मैले फर्स्ट अफ अल के गर्छु, यो 3 कमन लिएँ भने माथि क्यान्सल गर्दाखेरि 4 बाई कति हुन्छ, यहाँ चाहिँ 1 माइनस 3 कमन लिँदाखेरि यहाँ 2 बाई 3 cos थीटा हुन्छ। यहाँ चाहिँ 1 बनाउनै पर्छ है। यहाँ 1 बनाउन यहाँ जति छ त्यो बाहिर कमन लिने, माथि क्यान्सल हुन्छ भने क्यान्सल गरिदिने। यदि क्यान्सल भएन भने यो जस्तै यहाँनिर 5 माथि 5 भइदियो है 5 बाई 3 भनेर लेखिन्थ्यो। 5 बाई 3 बाई 1 माइनस 2 बाई 3 भनेर लेखिन्थ्यो यदि क्यान्सल भएन भने। यदि क्यान्सल यसरी क्यान्सल यहाँ 3 कमन लिने बित्तिकै 3 4 जा 12 भइहाल्छ, क्यान्सल हुन्छ। यसरी मिलाएर राख्ने। अब यसलाई चाहिँ मैले के भने कम्पेयरिङ इट विथ यसलाई केसँग कम्पेयर गर्ने, कम्पेयरिङ इट विथ r equal to de by 1 minus e cos theta सँग कम्पेयर गर्ने। कम्पेयरिङ दिस विथ r equal to, किनभने सबै यो हाम्रो माइनसको प्याटर्नको प्रब्लम छ, cos theta को प्याटर्नको प्रब्लम छ। d by 1 minus e cos theta सँग यदि cos theta छ भने cos theta, sin theta छ भने sin theta वाला प्याटर्नसँग हामी कम्पेयर गर्छौं। कम्पेयर गर्दाखेरि सधैं फर्स्ट अफ अल सधैं हामीले e को भ्यालु क्याल्कुलेट गर्ने हो। वी गेट e को भ्यालु हेर्नुस् न, यहाँ पहिला हामी फर्स्ट लेख्दाखेरि यो e को भ्यालु है cos theta को कोएफिसिएन्ट e को भ्यालु ठ्याक्कै कति मिल्छ यहाँ e equal to 2/3 है। पहिला हामी सधैं के को भ्यालु निकाल्छौं, e को भ्यालु निकाल्छौं, e को भ्यालु। त्यसपछि एन्ड e को भ्यालु यसरी निकालिसकेपछि अब यो माथिको d सँग यो माथिको 4 इक्वल हुन्छ हैन। d इक्वल टु कति हुन्छ 4 हुन्छ। यो de सँग यो 4 इक्वल हुन्छ। अनि e को भ्यालु यहाँ अगाडि आइसकेको छ 2/3। अब d इक्वल टु कति हुन्छ, अब यहाँ e को ठाउँमा 2/3 भनेर राख्दाखेरि d इक्वल टु कति आउँछ हाम्रो 4 टाइम्स 3/2 आउँछ। त्यो भनेको रिजल्ट कति आउँदो रहेछ 6 आउँदो रहेछ। मैले e को ठाउँमा 2/3 गर्दा 3 ले 4 लाई मल्टिप्लाई हुन्छ, 2 ले तल डिभाइड हुन्छ। सो d इक्वल टु कति आउँछ 4 आउँछ है। यो d भनेको चाहिँ के रहेछ, d भनेको पोलबाट डाइरेक्ट्रिक्सम्मको डिस्टेन्स चाहिँ 6 छ है भनेर भनेको, स्मल d भनेको त्यो रहेछ। अब हियर इसेन्ट्रिसिटी, हियर इसेन्ट्रिसिटी इक्वल टु 2/3 छ, which is less than 1। इसेन्ट्रिसिटी 2/3 छ, which is less than 1। इसेन्ट्रिसिटी चाहिँ हाम्रो लेस देन 1 छ। इसेन्ट्रिसिटी लेस देन 1 छ भने देन के चाहिँ रिप्रेजेन्ट गर्छ, देन द कोनिक रिप्रेजेन्ट के रिप्रेजेन्ट गर्यो यसमा, कोनिक रिप्रेजेन्ट इलिप्स। कोनिकले के रिप्रेजेन्ट गर्यो, इलिप्स रिप्रेजेन्ट गर्यो। हियर
हाम्रो के छ यसमा प्रब्लम cos थीटा को टाइप छ भने here cos theta tell us that its major axis है इलिप्स को मेजर एक्सिस भन्ने हुन्छ its major axis इज के हुन्छ cos theta लाइज गर्ने एक्सिस भनेको त हाम्रो x एक्सिस हुन्छ x एक्सिस इज मेजर इट्स मेजर एक्सिस इज x एक्सिस एज यो त cos theta को त पोलर एक्सिस हो नि त यो त है पोलर एक्सिस the coordinates PR theta of the conic अब हामी पोइन्टहरु निकाल्छौं है of the conic is obtained in the following table अब यो तलको टेबलमा हामी काम गरौं अब टेबलमा काम गर्दाखेरि अब फर्स्ट अफ अल यहाँ थीटा भनेर लेख्ने देन आफ्टर यहाँ तल r भनेर लेख्ने र यसमा हामी r, थीटा भनेर लेख्छौं है अब थीटाको भनेको मैले ग्राफ ड्रा गर्दाखेरि पोलमा बस्दाखेरि हामी जम्मा कतिवटा डाइरेक्सनमा हेर्छौं चारवटा डाइरेक्सनमा हेर्छौं कुन डाइरेक्सनमा हेर्छौं थीटा भनेको एउटा 0 डिग्रीको डाइरेक्सनमा हेर्छौं यो खास रेडियनमा हुन्छ त्यसपछि अर्को हाम्रो π/2 को डाइरेक्सनमा हेर्छौं π/2 को डाइरेक्सनमा कति छ यो r को भ्यालु रेडियस भेक्टर कति आउँछ त्यो हेर्छौं त्यसपछि अर्को हाम्रो पाइ को डाइरेक्सनमा हेर्छौं त्यसपछि हामी 3π/2 को डाइरेक्सनमा हेर्छौं है 0 को डाइरेक्सनमा हेर्नु भनेको चाहिँ x पोजिटिभ एक्सिस तिरको चाहिँ रेडियस कति जान्छ भनेर चेक गरेको π/2 को डाइरेक्सनमा भनेको चाहिँ y एक्सिस को डाइरेक्सनमा चेक गरेको पाइ को डाइरेक्सन भनेको x को नेगेटिभ डाइरेक्सन तिर चेक गरेको 3π/2 भनेको x y को नेगेटिभ डाइरेक्सनमा चेक गरेको जम्मा हाम्रो मैले अहिले यहाँ फिगरमा मैले यहाँ भनेको छु ट्याक्कै हामी यो पोइन्टमा बस्दाखेरि 0 को डाइरेक्सन भनेको x एक्सिस π/2 को डाइरेक्सन भनेको y एक्सिस पाइ को डाइरेक्सन भनेको यतातिर x को नेगेटिभ भ्यालु र 3π/2 को डाइरेक्सन भनेको y को यतातिर नेगेटिभ भ्यालु जम्मा चारवटा डाइरेक्सन हुन्छ हैन त्यही भएर मैले यो हामी जहिले पनि जुनसुकै प्रब्लममा पनि थीटा इक्वल टु यही चारवटा डाइरेक्सनमा बसेर हेर्छौं 0 π/2 पाइ 3π/2 मा अब रेडियस कति निस्किन्छ त अब यो थीटाको भ्यालु सधैं कहाँ ल राख्ने भन्दा प्रब्लममा ल राख्ने यो गिवन प्रब्लममा थीटा इक्वल टु 0 हुँदाखेरि अब यसमा कति आउँदै रहेछ यो प्रब्लममा यसमा थीटा इक्वल टु 0 ल राख्ने थीटा इक्वल टु 0 ल राख्दै यसको भ्यालु r को भ्यालु हेरौं त 0 ल राख्दाखेरि cos 0 भनेको 1 हुन्छ 12/3 - 2 हुन्छ दैट इज 12 नै आउँदै रहेछ भनेपछि 0 मा भ्यालु कति आयो 12 आयो देन अब थीटा को भ्यालु कति ल राख्ने π/2 भनेर राखौं यहाँ थीटा को ठाउँमा यहाँ प्रब्लममा π/2 भनेर ल राख्दाखेरि cos π/2 भनेको 0 हुन्छ 12/3 माइनस यो त 0 भनेपछि हाम्रो π/2 मा ल राख्दाखेरि कति आउँछ r को भ्यालु 12/3 दैट इज 4 π/2 मा हाम्रो 4 आयो अब पाइ भनेर राखौं यसमा फेरि यही प्रब्लममा पाइ भनेर ल राख्दाखेरि cos पाइ भनेको चाहिँ हाम्रो -1 हुन्छ त्यही भएर चाहिँ यसमा हाम्रो 3 + 2 हुन्छ 5 टु r को भ्यालु कति आयो 12/5 अनि 3π/2 मा चाहिँ भ्यालु कति हुन्छ यो 3π/2 ल राख्दा यो 0 हुन्छ यहाँ 0 हुने बित्तिकै हाम्रो 12/3 हुन्छ दैट इज 4 आउँदो रहेछ है माथि प्रब्लममा ल राख्ने यो थीटाको भ्यालु रेडियसको भ्यालु निस्किहाल्छ र r, थीटा भनेको पहिला रेडियस लेख 12,0 हैन पहिला यो रेडियस 12 अनि यो 0 थीटा अनि रेडियस 4 कुन डाइरेक्सनमा यो π/2 को डाइरेक्सनमा भन्ने कुरा यसले जनाउँछ रेडियस चाहिँ 4 छ 4 भन्ने पोइन्टमा कट गर्छ π/2 को डाइरेक्सनमा भन्ने कुरा भयो अर्को हाम्रो 12/5 यो चाहिँ पाइ को डाइरेक्सनमा रेडियस यति छ भन्ने कुरा भयो देन अर्को चाहिँ हाम्रो 4,3π/2 भयो है यो प्याटर्न भयो हाम्रो टेबल बनाउने भनेको यति नै हो है टेबल यो तरिकाले हामीले टेबल कन्स्ट्रक्ट गर्ने अब यसरी हामीले टेबल बनाइसकेपछि अब यो चीजलाई हामीले ग्राफमा प्लट गर्ने हो हैन यो चीजलाई हामीले ग्राफमा प्लट गर्ने हो ल अब यसलाई हामीले प्लट गरौँ है त यो चीजलाई हामीले ग्राफमा
प्लट गरौँ। अब प्रब्लम अहिले मैले भनिसकेँ। हाम्रो प्रब्लम यहाँ के छ, कस थीटाको प्याटर्नमा छ भने पहिलो स्टेप फर्स्ट स्टेप चाहिँ हामी के गर्छौँ, फर्स्ट स्टेप चाहिँ हामी लाइन ड्र गर्ने। त्यो कुन एक्सिस ड्र गर्ने रहेछ, कस थीटाको प्रब्लम छ भने सधैँ एक्स एक्सिस ड्र गर्ने। ल मैले यसमा एक्स एक्सिस भनेर ड्र गरेँ है त। यो एक्स एक्सिस भयो, मैले एक्स एक्सिस ड्र गरेँ। एक्स एक्सिस ड्र गरिसकेपछि अब मैले दोस्रो स्टेप के भनेको छु, योसँग परपेन्डिकुलर हुने लाइन ड्र गर्ने, जसलाई चाहिँ मैले के भन्छु, डाइरेक्ट्रिक्स भन्छु है। योसँग परपेन्डिकुलर हुने लाइन मैले यसरी ड्र गरेँ। यो चाहिँ के हो, व्हाट इज दिस, दिस इज द डाइरेक्ट्रिक्स। यो डाइरेक्ट्रिक्स भयो। अब यो डाइरेक्ट्रिक्सको यो चाहिँ मेरो डाइरेक्ट्रिक्स भयो है। अब कोनी कता बन्छ त, फिगर कता बन्छ त, फिगर हाम्रो यदि प्रब्लममा मैले के भनेको छु, यो डाइरेक्ट्रिक्स, यो मैले यहाँ यो चाहिँ एउटा डाइरेक्ट्रिक्स, यो चाहिँ एउटा डाइरेक्ट्रिक्स भयो है। अब यसको चाहिँ कतातिर फिगर बन्छ, लेफ्ट बन्छ कि राइट बन्छ भन्ने कुरा चाहिँ अब मैले के भनेको छु, यहाँ साइन हेर्ने। यदि नेगेटिभ साइन छ भने, यदि प्रब्लममा हेर त, यहाँ हाम्रो प्रब्लममा यदि यहाँ हाम्रो प्रब्लममा हेर त, यहाँ नेगेटिभ साइन देखाएको छ है, यो माइनस साइन देखाएको छ नेगेटिभ, अथवा यहाँबाट हेर्दा नि हुन्छ 1 माइनसको प्याटर्नमा छ प्रब्लम। यो हुने बित्तिकै माइनस छ भने डाइरेक्ट्रिक्सको कतातिर फिगर बन्छ, डाइरेक्ट्रिक्सको हाम्रो यता राइट साइडतिर फिगर बन्छ। नेगेटिभ छ भने राइट साइडतिर, पोजिटिभ भए लेफ्ट साइडतिर फिगर बन्थ्यो। अब राइट साइडतिर के को फिगर बन्छ भन्दाखेरि कोनिक रिप्रेजेन्ट वाट, हामीले के भनेर लेखेका छौँ, कोनिक रिप्रेजेन्ट इलिप्स भनेर भनेका छौँ। अब इलिप्सको फिगर यहाँ बनाउनु पर्यो यसरी। राइट साइडतिर मैले इलिप्सको फिगर बनाइदिएँ होइन, के को फिगर बन्छ भन्ने कुरा चाहिँ मैले यहाँ भनेको छु। यहाँ भनेकै छ एसेन्ट्रिसिटीको भ्यालु 2/3 विच इज लेस देन 1। सो कोनिक रिप्रेजेन्ट के हो, इलिप्स हो। इलिप्सको फिगर बन्छ है, इलिप्सको फिगर बनाउने। मैले यसमा इलिप्सको फिगर बनाएँ। अब इलिप्सको फिगर बनाउँदाखेरि सधैँ हामीले कसरी गर्छौँ भन्दाखेरि यसको अब यो डाइरेक्ट्रिक्सको नजिक हामी यहाँ एउटा फोकस भनेर राख्छौँ नि, यहाँ हाम्रो फोकस भनेर भन्छौँ होइन। यहाँ फोकस मैले यहाँनिर राखेँ, यो चाहिँ मेरो फोकस भयो। यसलाई मैले यास भनेर दिएँ। यास भनेको 0,0 भयो। यो चाहिँ मेरो फोकस भयो है। र मैले यहाँनिर के विचार गर्छु भने फोकसदेखि यो भर्टेक्ससम्मको डिस्टेन्स र भर्टेक्सदेखि यो डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्समा चाहिँ सधैँ हाम्रो भर्टेक्सदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स चाहिँ के हुन्छ, इलिप्सको लागि चाहिँ ठुलो हुन्छ भने हाइपरबोलाको लागि चाहिँ के हुन्छ, सानो हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। प्याराबोलाको लागि के हुन्छ, बराबर हुन्छ डिस्टेन्स। त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। अब मैले यसमा ठ्याक्क यो फोकस एज अ पोल मैले ड्र गर्ने बित्तिकै अब मैले के तान्छु, यसमा एक्सिस ड्र गर्छु। यो ग्रिन लाइनले मैले यहाँ एक्सिस ड्र गरेँ। यो चाहिँ मेरो एक्सिस भयो, ठिक छ। यो मेरो एक्सिस भयो। यो चाहिँ कुन एक्सिस भन्नु पर्यो, यसको नाम वाइ एक्सिस भनेर नाम दिन पर्यो। अब वाइ एक्सिस भनेर यसमा नाम दिइसकेपछि अब यसमा यो त हाम्रो इलिप्स हो, दुईवटा फोकस हुन्छ, दुईवटा डाइरेक्ट्रिक्स हुन्छ। र पहिला हामी यो पोइन्टहरू प्लट गरिसकेपछि अब एउटा डाइरेक्ट्रिक्स यता भने अर्को डाइरेक्ट्रिक्स पके पनि यता हुन्छ। यो पछि दिने काम मात्रै हुन्छ है। पहिला हामी फिगर क्लियर बनाइसक्ने र यो पोइन्टहरूलाई पनि प्लट गर्ने। हेर्नु है, अब यो पोइन्टलाई प्लट गर्ने तरिका के हो, यो पोइन्टलाई प्लट गर्नु भनेको चाहिँ के हो, पहिला आर कमा थीटा भनेको, आर भनेको रेडियस, थीटा भनेको डिरेक्सन। 0 डिग्री डिरेक्सनमा रेडियस 12 छ। हेर्नुहोस् त, 0 डिग्रीको डिरेक्सन भनेको हामी त पोल भनेको यो पोइन्टमा छौँ, पोल भनेको हामी यो पोइन्टमा छौँ, यो पोइन्टमा छौँ हामी पोल है। अब यो पोइन्टमा हामी पोल यहाँनिर छौँ भने अब यहाँबाट चाहिँ हामी 0 डिग्री डिरेक्सन भन्यो भने यतातिर राइट साइडतिर जानु पर्यो। π/2 को डिरेक्सन भनेको माथितिर जानु पर्यो। पाईको डिरेक्सन भनेको यता लेफ्ट साइडतिर आउनु पर्यो। र 3π/2 को डिरेक्सन भनेको ठ्याक्कै यहाँबाट चाहिँ हामी कता दायाँ बायाँ तल माथि कता जाने त्यो हेर्छौँ। यसले चाहिँ के भन्छ भने 0 डिग्री डिरेक्सनमा चाहिँ टोयलाङ गएर कनिकले कट गरेको छ भनेपछि अब 0 डिग्रीको डिरेक्सन भनेको यता साइडमा यो पोइन्ट रहेछ है, कनिकले कट गरेको पोइन्ट यो रहेछ। यो पोइन्ट भनेको चाहिँ कति रहेछ, 12,0 रहेछ है। यो पोइन्ट भनेको 12,0 रहेछ। त्यसपछि अर्को π/2 को डिरेक्सन भनेको अब हामी त यहाँ बसिरहेछौँ है, यहाँ बसिरहेछौँ। अब π/2 को डिरेक्सन भनेको माथितिरको पार्ट हो। माथितिरको पार्ट भने चाहिँ कति हो,
माथितिरको पार्ट भनेको चाहिँ यो π/2 को डिरेक्सन यो रहेछ। यो चाहिँ कति हो रेडियस 4, π/2 यो कुरा बुझ्ने। अब यो 4 भनेको यो यासबाट यो यहाँ कट गरेको पोइन्टसम्मको डिस्टेन्स 4 रहेछ रेडियस। अब यो 12 भनेको चाहिँ यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ 12 रहेछ भन्ने कुरा भयो। अब अर्को डिरेक्सन भनेको 12/5, π भनेको अब पाइको डिरेक्सनमा कर्वले मिट गरेको पोइन्ट यो हो नि त, यो पोइन्ट हो नि त कर्वले मिट गरेको पोइन्ट। ठिक छ, यो पोइन्ट भनेको चाहिँ कति रहेछ 12/5, 12 यो पोइन्ट है, यो पोइन्ट 12/5, π रहेछ। यो पोइन्ट चाहिँ 12/5, यो पोइन्ट है, यो पाइको डिरेक्सन। यो 12/5 भनेको यो फोकसदेखि यहाँसम्म डिस्टेन्स चाहिँ 12/5 भनेर भनेको छ। त्यसपछि अर्को पोइन्ट म यहाँ अर्को कलरले दिन्छु है, यहाँ फरक कलरले दिनु पर्यो। अब अर्को पोइन्ट चाहिँ मेरो 3π/2 भनेको यहाँ तलतिर कट गरेको यो पोइन्ट 3π/2 भनेको यो पोइन्ट है। यो पोइन्ट भनेको चाहिँ कति रहेछ 4, 3π/2, 4, 3π/2 है। कुन पोइन्ट रहेछ यो तलको पोइन्ट। जम्मा हाम्रो 4वटा पोइन्ट दिएर चाहिँ एउटा यो पोइन्ट दिएको रहेछ 0 डिग्री डिरेक्सनमा, π/2 को डिरेक्सनमा यो पोइन्ट दिएको रहेछ, पाइको डिरेक्सनमा यो पोइन्ट दिएको रहेछ, 3π/2 को डिरेक्सनमा यो पोइन्ट दिएको रहेछ। हामीले दिएको इन्फर्मेसन यो ग्राफबाट चाहिँ भर्न सकिने यति हो। अर्को चाहिँ के कुरा पनि भर्न सकिन्छ भने हामीलाई यहाँ स्मल डी को भ्यालु कति छ 6 दिएको छ। यो 6 को मिनिङ के हो भने यो फोकसदेखि है, हामी यो जुन फोकस हामीले 0,0 रेफरेन्स पोइन्ट यो छ नि त, रेफरेन्स पोइन्ट यो फोकसदेखि यहाँसम्मको डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स चाहिँ 6 हो। 6, अब फोकसको लेफ्ट साइडतिर डाइरेक्ट्रिक्स छ भने यतातिर हामी चाहिँ 6, π भनेर लेख्छौँ है, 6, π है। यो पोइन्टलाई डिनोट गर्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ 6 छ, फोकसदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स चाहिँ 6 छ, अनि यो चाहिँ कतातिरको डिरेक्सनमा छ यतातिर हैन, लेफ्ट साइडतिर भनेको पाइको डिरेक्सनमा छ भन्ने कुरा चाहिँ यो पोइन्ट दिँदाखेरि त्यसरी दिने। अब हामीलाई दिएको यो माथिबाट दिएको इन्फर्मेसन भनेको त्यति हो। अब अरू बाँकी भन्ने चिज चाहिँ आफूले निकाल्ने। जस्तै अब यसमा के हुन्छ भने यसमा यो सेन्टर कति होला c = वाट, यो भ्यालु कति होला सेन्टरको भ्यालु। अर्को फोकस पनि हुन्छ यसमा, फोकस त दुईटा हुन्छ नि त, यास ड्यास भनेको भ्यालु कति हुन्छ होला, अर्को फोकस यो कति हुन्छ होला, अनि अर्को त डाइरेक्ट्रिक्स पनि हुन्छ होला हैन, अर्को यहाँ डाइरेक्ट्रिक्स पनि आउँछ होला, अर्को डाइरेक्ट्रिक्स यतातिर हुन्छ होला। अब यतातिर अर्को डाइरेक्ट्रिक्स हुन्छ भने यो चाहिँ लास्टमा तानेको डाइरेक्ट्रिक्स है, फेरि एकैचोटि यो इलिप्सको टक्क यता नि सबै डाइरेक्ट्रिक्स बनाउने, यहाँ इलिप्स बनाउने, अब त्यसपछि कुनमा कुन नाम दिने भन्ने कुरा कन्फ्युजन हुन्छ। त्यही भएर पालैसँग काम गर्ने, कुनपछि कुन बनाइरहेको छु भन्ने कुरो त्यो पनि ख्याल गर्नुपर्छ। अनि यो पोइन्ट चाहिँ कति होला भन्ने कुरा यो पनि क्याल्कुलेट गर्नुपर्ने छ। अब हामीले क्याल्कुलेट गर्ने भनेको सेन्टर कति हो, एस ड्यास कति हो र यो पोइन्ट कति हो भन्ने कुरा चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने छ। त्यो कुरालाई चाहिँ यसमा मैले डिस्क्रिप्सनमा लेख्छु। हेर्नुहोस् है त डिस्क्रिप्सन। अब डिस्क्रिप्सन्समा पहिलो नम्बर 1 मा भर्टिसेसबाट सुरुवात गर्नु होला, भर्टिसेस। अब भर्टिसेस अफ दिस इलिप्स भने दुईटा छ। एउटा भर्टिसेस भनेको यो मेजर एक्सिस भनेको एक्स एक्सिस छ। अब मेजर एक्सिस हुने बित्तिकै भर्टिसेस भनेको यो पोइन्ट र यो पोइन्ट हामी के भन्छौँ भर्टिसेस भनेर भन्छौँ। भनेपछि भर्टिसेस एउटा के रहेछ 12,0 रहेछ 0 डिरेक्सनमा, एन्ड अर्को के रहेछ, अर्को चाहिँ यतातिरको पोइन्ट चाहिँ पाइको डिरेक्सनमा ठ्याक्कै यतातिर हैन। भनेपछि अर्को चाहिँ कति रहेछ भर्टिसेस भनेको 12/5, पाइ रहेछ भन्ने कुरा बुझौँ। र मैले यो अगाडिको 12 भनेको कहाँदेखि कहाँसम्म डिस्टेन्स रहेछ, यो 4 भनेको कहाँदेखि कहाँसम्म डिस्टेन्स, यो 12/5 भनेको कहाँदेखि कहाँसम्म, यो 6 भनेको कहाँदेखि कहाँसम्म, यो डिस्टेन्स चाहिँ क्लियर हुनुपर्छ हामी है। मैले फेरि एकचोटि भनिदिन्छु, यो 12 भनेर लेख्यो भने हाम्रो रेफरेन्स पोइन्ट भनेको यस है, यहाँबाट रेफरेन्स पोइन्ट यहाँबाट यहाँसम्म डिस्टेन्स भनेको 12 भनेर भनेको। यो माथिको 4 भनेको यो रेफरेन्स पोइन्ट यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ 4 भनेर भनेको। यो 12/5 भनेको यो फोकसबाट 0 यासबाट जुन यो भर्टेक्ससम्मको हैन, यो 12 यो पोइन्टसम्म यो कट गरेको पोइन्टसम्मको डिस्टेन्स 12/5 भनेर भने हो। यो 6 भनेको यो फोकसबाट हाम्रो रेफरेन्स पोइन्ट यहाँबाट यो सम्पूर्ण डिस्टेन्सहरू रेडियसहरू सबै यो रेफरेन्स पोइन्ट यसको आधारमा चाहिँ लेखेको हो हैन। त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ। अब मैले यहाँ भर्टिसेस भनेर लेखेँ। नम्बर 2 मा मैले यहाँ अब पहिला म लेन्थ अफ मेजर एक्सिस भनेर लेख्छु है। नम्बर 2 मा लेन्थ अफ मेजर एक्सिस।
मेजर एक्सिसको लेन्थ कति हुन्छ यसलाई चाहिँ मैले 2a ले डिनोट गर्छु 2a भनेको अब हेर्नुस् है त अब जस्तै यासदेखि यहाँसम्म डिस्टेन्स 12 रहेछ क्लियर छ हैन यो यास फोकस s, 0 बाट 0,0 देखि यो भर्टेक्ससम्म डिस्टेन्स 12 छ अनि अर्को भर्टेक्ससम्म त्यही यासबाट अर्को भर्टेक्ससम्म 12/5 अब जम्मा डिस्टेन्स चाहिँ कति हुन्छ जम्मा डिस्टेन्स चाहिँ हाम्रो 12 + 12/5 हुन्छ हामीले जोडिरहेछौँ है जोडिरहेछौँ यो यासबाट यहाँसम्मको डिस्टेन्स प्लस यासबाट यहाँसम्मको डिस्टेन्स यो दुईटा डिस्टेन्सलाई जोडिरहेछौँ 12 + 12/5 भनेको अब यसलाई जोडौँ 12×5 = 60 + 12 भनेको 72/5 हुन्छ देयरफोर अब जम्मा डिस्टेन्स यहाँबाट यति डिस्टेन्स भनेको 72/5 हुँदो रहेछ र ए भनेको चाहिँ ए क्याल्कुलेट गर्ने ए भनेको 72/5 लाई 2 ले डिभाइड गरौँ 36 हैन 36 बाइ कति आउँछ 5 आउँछ ए भनेको चाहिँ कहाँदेखि कहाँसम्म डिस्टेन्स अब दुईवटा भर्टिसेस बीचको डिस्टेन्स भनेको लेन्थ अफ मेजर एक्सिस हो दुईवटा भर्टिसेस बीचको डिस्टेन्स यो चाहिँ 72/5 रहेछ अब 36/5 भनेको सेन्टरबाट भर्टिसेसहरूको बीचको डिस्टेन्स चाहिँ कति हो 36/5 यो सेन्टरबाट यता डिस्टेन्स पनि 36/5 सेन्टरबाट यहाँसम्मको डिस्टेन्स पनि कति हो 36/5 है त्यही भएर चाहिँ अब मैले सेन्टर भनेको कति हो भन्न सक्छु किनभने सेन्टरबाट इक्वल डिस्टेन्समा हुन्छ नि त यो है यहाँबाट यहाँसम्म डिस्टेन्स कति रहेछ भन्ने कुरा म भन्न सक्छु पहिलो यो सेन्टरबाट हेर्नुस् यहाँ सेन्टरबाट यहाँसम्मको डिस्टेन्स क्याल्कुलेट गर्नको लागि सेन्टरबाट यहाँसम्मको डिस्टेन्स क्याल्कुलेट गर्नको लागि मलाई के थाहा छ भने यहाँदेखि यहाँसम्म चाहिँ 12/5 हुन्छ यासदेखि यहाँसम्म डिस्टेन्स 12/5 हुन्छ अब यासदेखि सी सम्मको डिस्टेन्स कति हो भन्ने कुरा चाहिँ मैले यहाँ लेख्नु पर्ने हुन्छ है सी देखि यासम्मको डिस्टेन्स हेर्नुस् है सी देखि यासम्मको डिस्टेन्स क्याल्कुलेट गर्नलाई यो पुरै डिस्टेन्स चाहिँ कति रहेछ सी देखि यो भर्टेक्ससम्म डिस्टेन्स चाहिँ 36/5 रहेछ 36/5 रहेछ हैन सी देखि यो भर्टेक्ससम्मको डिस्टेन्स 36/5 रहेछ यो बाट चाहिँ म कति 12/5 घटाइदिएँ भने जम्मा कति आउँदो रहेछ 36 बाट 12 घटाउँदाखेरि 24/5 मैले के गरेको छु हेर्नुस् है मैले खास म चाहिँ मेरो यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ लेख्दाखेरि मैले के गरेको छु सियास भनेको यहाँदेखि यहाँसम्म डिस्टेन्स निकाल्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्सबाट यहाँदेखि यहाँसम्म डिस्टेन्स घटाइदिइरहेको छु 36/5 - 12/5 भनेको 24/5 अब यो सी भन्ने कोअर्डिनेट लेख्दाखेरि अब म सेन्टर सी भन्ने मैले यो सेन्टर भनेको चाहिँ यो हाम्रो यो मेन भनेको यो फोकसबाट कति डिस्टेन्समा छ भन्ने कुरा यो लेखे हो त्यही भएर यसमा चाहिँ 24/5 र यो सी भने यो फोकसबाट सी भन्नेको चाहिँ हाम्रो यता एक्सिस पोजिटिभ डिरेक्सनतिर पर्ने भएको कारण गर्दाखेरि 24/5 0 डिग्रीको डिरेक्सनमा भन्ने कुरा यसले देखाउँछ 0 डिग्रीको डिरेक्सनमा है 24/5 कसरी आएको रहेछ भन्ने कुरा यहाँ हेर्नुहोस् है मैले के भनिरहेको छु फेरि एकचोटि यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहिँ हाम्रो 36/5 छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ हाम्रो 12/5 छ यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहिँ अब कति हुन्छ 36/5 - 12/5 भनेको 24/5 यो किन यहाँ चाहिँ 0 लेख्यो किनभने यो सी भनेको यो पोलबाट कताको डिरेक्सनमा छ एक्सको पोजिटिभ भ्यालुतिरको डिरेक्सनमा छ त्यही भएर 0 डिग्रीको डिरेक्सन सेन्टर यसरी क्याल्कुलेट गर्ने सेन्टर निस्कियो अब हामीलाई सजिलो के हुन्छ भने सेन्टरबाट यो फोकससम्म डिस्टेन्स कति रहेछ 24/5 यो 24/5 भने त्यो रहेछ सेन्टरबाट यहाँसम्मको डिस्टेन्स चाहिँ 24/5 हेर्नुस् है यो 24/5 भनेको सेन्टरदेखि यहाँसम्मको डिस्टेन्स हामीले सी देखि यहाँसम्मको डिस्टेन्स क्याल्कुलेट गरे त नि सेन्टरदेखि एउटा फोकससम्म चाहिँ 24/5 छ भने अर्को फोकससम्म डिस्टेन्स पनि त्यति नै हुन्छ सेन्टरबाट त भनेपछि नम्बर 4 मा मैले फोसाई हैन फोसाई भने हेर्नुस् है सेन्टरबाट यहाँसम्म डिस्टेन्स 24/5 रहेछ भने यो सेन्टरबाट यहाँसम्मको डिस्टेन्स यो एस ड्यास सम्मको डिस्टेन्स पनि कति हुन्छ बराबर हुन्छ नि त इक्वल हुन्छ नि त सेन्टरबाट दुईटा सेन्टरबाट हेर्नु भने भर्टिसेस पनि इक्वल लेन्थमा हुन्छ हैन सेन्टरबाट फोकस पनि इक्वल लेन्थमा हुन्छ जहाँसुकै डाइरेक्ट किसमा पनि इक्वल लेन्थमा हुन्छ त्यो कुरा ख्याल गर्नुपर्छ त्यही भएर सेन्टरबाट फोकससम्मको डिस्टेन्स हाम्रो कति निस्यो 24/5 अब यो सेन्टरबाट यहाँसम्म पनि 24/5 भनेपछि अब ठ्याक्कै अब मैले यास ड्यासको पोइन्ट निकाल्दाखेरि यो यासबाट यहाँसम्मको डिस्टेन्स कति छ भन्ने कुरा लेख्नु पर्ने हुन्छ त्यही भएर फोसाई भनेको एउटा यास 0,0 भनेर लेखेँ मैले
एन्ड अर्को चाहिँ मेरो एस ड्यास भनेको चाहिँ यहाँ कति हुँदो रहेछ भने अब यहाँ चाहिँ यति चाहिँ 24/5 फेरि अर्को नि 24/5 जोडिन्छ 24/5 प्लस 24/5 भनेको 48/5 हुन्छ हेर्नुहोस् है 48/5 यो पनि 0 डिग्रीको डिरेक्सनमा यो 48 कसरी आएको रहेछ यहाँदेखि यहाँसम्म 24 यहाँ 24/5 यहाँदेखि यहाँसम्म पनि 24/5 है यो मैले यासदेखि यास ड्याससम्मको डिस्टेन्स क्यालकुलेट गरेको छु है मैले यो पोइन्ट लेख्दाखेरि मैले के भनिरहेको छु यासदेखि सीसम्मको डिस्टेन्स 24/5 प्लस अर्को पनि अब सीदेखि यास ड्याससम्म पनि 24/5 दुईटै हुन्छ त्यही भएर चाहिँ कति आयो 48/5 आउँदो रहेछ जम्मा डिस्टेन्स यासदेखि एस ड्याससम्मको डिस्टेन्स किनभने रिफरेन्स पोइन्ट चाहिँ यसको आधारमा चाहिँ यो सम्पूर्ण पोइन्टहरू यो यासबाट कति टाढा छ भन्ने कुरा हामीले यहाँ देखिरहेछौँ यो कोअर्डिनेट सिस्टममा लेख्ने तरिका नै त्यही हो अब मैले एस ड्यास पनि निकालेँ अब म गएँ यो डाइरेक्ट्रिक्सको यो पोइन्ट नम्बर 5 इक्वेसन अफ डाइरेक्ट्रिक्स है इक्वेसन अफ डाइरेक्ट्रिक्स अब डाइरेक्ट्रिक्सको इक्वेसन कसरी क्यालकुलेट गर्ने इक्वेसन अफ डाइरेक्ट्रिक्स हेर्नुहोस् है एउटा पोइन्ट त मलाई थाहा छ एउटा पोइन्ट चाहिँ हामीलाई थाहा छ 6,π अब मलाई के कुरा पनि थाहा हुन्छ भने यो सेन्टरबाट यो डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स जति हुन्छ यो सेन्टरबाट अर्को डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स त सेम हुन्छ अलवेज त्यो कुरा पनि थाहा छ अब मलाई के कुरा थाहा छ यासदेखि यहाँसम्म डिस्टेन्स त मेरो कति हो 6 छ अब यासदेखि सीसम्मको डिस्टेन्स मैले यहाँ सिएस भनेर माथि 24/5 भनेर यहाँ निकालिसकेको छु जम्मा डिस्टेन्स भनेको सीबाट यो डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स भनेको हेर्नुहोस् त यासबाट यहाँसम्म चाहिँ 6 रहेछ सीबाट याससम्मको डिस्टेन्स चाहिँ कति रहेछ 24/5 जम्मा सीबाट डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स भनेको कति हुन्छ 24/5 मा कति जोड्ने रहेछ 6 जोड्दाखेरि 56 भनेको यहाँ हाम्रो कति आयो हाम्रो 54/5 आयो डिस्टेन्स हेर्नुहोस् है सीबाट यतातिर डिस्टेन्स हाम्रो चाहिँ 54/5 हुन्छ भने अब हाम्रो यहाँबाट यहाँ यो डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स पनि कति हुन्छ 54/5 नै हुन्छ दुईवटा यो सेन्टरबाट यता डिस्टेन्स जति छ सेन्टरबाट यतिसम्म डिस्टेन्स सेम हुन्छ भनेपछि यो यहाँदेखि यहाँसम्म चाहिँ 54/5 रहेछ डिस्टेन्स तर अब मलाई सीको भ्यालु चाहिँ यहाँ थाहा छ नि त सी भनेको 24/5 यहाँसम्म कोअर्डिनेट 24/5 रहेछ 24/5 मा फेरि 54/5 जोडौँ 24/5 प्लस 54/5 यो 54/5 भनेको चाहिँ यहाँदेखि यहाँसम्म डिस्टेन्स मात्रै जोडेको अनि यो 24/5 भनेको यासबाट यहाँसम्म डिस्टेन्स किनभने हामी कोअर्डिनेट लेख्दाखेरि सम्पूर्ण पोइन्टहरू यो पोलबाट कति डिस्टेन्स टाढा छ त्यो मात्रै हेरिरहेको छौँ हामीले त्यसको आधारमा काम गर्ने हो अब यो दुईटा जोड्दाखेरि कति हुन्छ हाम्रो 78/5 आउँदो रहेछ यो जोड्दाखेरि 78/5 आउँदो रहेछ यो पोइन्ट भनेको चाहिँ कति हुँदो रहेछ हाम्रो 78/5 कमा चाहिँ हाम्रो यहाँ कति भयो हाम्रो 0 डिग्रीको डिरेक्सनमा त्यही भएर चाहिँ हामी इक्वेसन अफ डाइरेक्ट्रिक्स लेख्दाखेरि यो ठाडो लाइन हेर्नुहोस् है लेख्ने तरिका ठाडो लाइन भनेपछि यो एक्स एक्सलाई यसरी कट भएर गएको छ भने इक्वेसन लेख्दाखेरि x = r cos θ भनेर लेख्ने चलन हुन्छ x = r cos θ अब पहिला हेर्नुहोस् कसरी राख्ने रहेछ x भनेको जस्ता तस्तै r भनेको यो 6 भनेर राख्नुहोस् है 6 cos π यहाँ थीटाको ठाउँमा पाइ थीटा यो r भनेको 6 पाइ थीटा भनेको पाइ एउटा इक्वेसन यो अब यता लाइनको इक्वेसन लेख्दाखेरि पनि x = 78/5 cos यो चाहिँ यहाँ कति छ यहाँ एंगल चाहिँ 0 छ यो चाहिँ r को भ्यालु यो थीटाको भ्यालु यो काम गर्दाखेरि देयरफोर x को भ्यालु कति आयो x को भ्यालु यहाँ चाहिँ -6 आयो एउटा कार्टेसियन कोअर्डिनेटमा यतातिर -6 आयो अर्को चाहिँ x को भ्यालु कति आयो 78 कति आउँछ 5 cos 0 भनेको चाहिँ 1 आउँछ यसरी इक्वेसन अफ डाइरेक्ट्रिक्स